कार्यक्रम बलियो घर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको लागि भन्दै दिएको दबावमूलक अन्तिम समयावधिको कारणले गर्दा यति बेला पुनर्निर्माणमा तथ्याङ्कगत हिसाबले राम्रै प्रगति हासिल भएको देखिन्छ र यो सँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तीव्र डकर्मी उत्पादनलाई पनि सँगसँगै अगाडि बढाइरहेको छ र डकर्मी तालिमहरू सञ्चालन गरिरहेको छ। आज हामी ती उत्पादित डकर्मीहरू कति योग्य र कति दक्ष छन् भन्ने विषयमा चर्चा गर्दैछौं। गोर्खा भूकम्पपछिको आवास पुननिर्माणलाई सुरक्षित, तीव्र र प्रभावकारी बनाउन दक्ष जनशक्ति अर्थात तालिम प्राप्त डकर्मीहरूको ठूलो भूमिका छ। यसअघि भूकम्प अति प्रभावित 14 जिल्ला केन्द्रित भई दक्ष जनशक्ति उत्पादनमा सरकारी र सरकारवाला निकायहरू सक्रिय थिए। यो समयमा करिब 56,000 डकर्मीले तालिम लिएको राष्ट्रिय पुननिर्माण प्राधिकरणको भनाइ छ। यससँगै भूकम्प प्रभावित अन्य 17 जिल्लामा पनि डकर्मी तालिमले तीव्रता र व्यापकता पाउँदैछ। हामीले केन्द्रबाट नै मान्छेहरू खटाएर त्यस्तो डकर्मी तालिम दिने संस्थाहरू खटाएर त्यो मार्फत पनि काम अगाडि बढेको छ। यसले व्यापकता पाएको छ, डकर्मी तालिमले व्यापकता पाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि डकर्मीहरूको तालिम एउटा महत्वपूर्ण पक्ष हो रिकन्स्ट्रक्सनमा अलिकति ढिलाइ हुनुमा भन्ने खालको हामीले संयुक्त रूपमा महसुस गरेर यसलाई हामीले काम अगाडि बढाएका छौँ। लगभग हामीले यसो डेटाहरूको कुरा गर्दाखेरि 17 जिल्लामा 1,350 बढी डकर्मी तालिमहरू हामीले सञ्चालन गरिसके सम्पन्न भइसकेको छ भने लगभग 4,000 हारारीमा हामीले अनगोइङ अब चाहिँ सुरु गर्दैछौँ। त्यसबाहेक पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट थप कार्यक्रमहरू आइदियो भने हामीले त्यसमा अगाडि बढाउन सक्छौँ। पछिल्लो समय भूकम्प प्रभावित विभिन्न जिल्लामा डकर्मी तालिम सञ्चालन गरिरहेको एक निकाय घरेलु तथा साना उद्योग विकास समिति पनि हो। हामी यसको केन्द्रीय कार्यालय पुग्दा त्यहाँ डकर्मी तालिम दिइँदै थियो। यहाँबाट गएर अरू यो सबै घर बनाउन त उहाँहरूलाई गाह्रै होला। यो 7 दिनकोमा अब सबै घर बनाउन सक्छन् भन्ने मलाई लाग्दैन र यहाँ जति पनि प्राविधिक अलिअलि सिक्नु भएको छ त्यो चाहिँ उहाँहरूले आफूले नगरे पनि अरूलाई यो गर्नुपर्ने रहेछ भनेर चाहिँ त्योभरि गर्न सिकाउन सक्नुहुन्छ। सहभागीहरूले यो तालिम नै पर्याप्त होइन भन्ने बुझेका रहेछन्, तर डकर्मीका लागि यस्ता तालिमको महत्व बढी हुने उनीहरू बताउँछन्। हामीले यहाँ लिएको तालिम पुरै पर्याप्त त हुँदैन, फेरि पनि यो बेसिक तालिम हो होइन, र योबाट हामीले कति नजाने भन्दा त जानेकै राम्रो हो नि, र यो नलेज लिएर हामीले जहाँ जहाँ भूकम्प पटिरहेको घरहरूको आवश्यकता छ होइन, अहिले नेपाल पुरै जोखिमै छ र त्यहाँ गएर हाम्रो यो युटिलाइज गर्ने भूकम्प प्रतिरोधात्मक घर बनाउन हामीले लगभग यहाँको सिकेको जतिले पूर्ण नभए पनि 100% हामी सक्षम हुन्छ। घरेलु तथा साना उद्योग विकास समितिले 13,600 डकर्मी उत्पादन गर्ने लक्ष्य लिएकोमा हाल 25 जिल्लामा 8,600 जनालाई तालिम दिँदै रहेछ। आफूहरूले तालिमको गुणस्तरलाई ध्यान दिँदै प्राधिकरणको मोडललाई आत्मसात गरेको बताउँछन् घरेलु तथा साना उद्योग विकास समितिका कायम मुकायम उप कार्यकारी निर्देशक देव प्रसाद गुरागाई। यो चाहिँ कोर्स चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाएको छ, त्यो यो मोडलमा जानुपर्छ भनेर त्यसैलाई नै हामीले फलोअप गर्छौँ। उहाँहरूले नै एउटा नमुना बनाउनु भएको छ, त्यो हामीले 17 चाहिँ व्यावहारिक क्लासहरू दिन्छौँ, प्र्याक्टिकल क्लासहरू 15 सैद्धान्तिक क्लास हुन्छन् अनि म्यानेजमेन्ट सम्बन्धी यो हामी चाहिँ उद्योग मन्त्रालय अन्तर्गत घरेलु साना उद्योग विकास समितिले उद्योग प्रवर्धन सम्बन्धी क्लासहरू केही त्यसमा राखिएका छन्। तालिमको लागि जुन प्रशिक्षक राख्छौँ हामी त्यो चाहिँ ओरिएन्टेसन लिइसकेका अब इन्जिनियरहरूबाटै क्लास हुन्छ होइन, स्थानीय तहले मोनिटरिङ गरिरहेको हुन्छ अनि हाम्रो पनि चाहिँ त्यहाँ चाहिँ एकजना संयोजक हामी प्रत्येक कार्यक्रमको लागि एकजना कर्मचारीलाई संयोजकको रूपमा तोकेका हुन्छौँ र अब 7 दिनमा उनीहरूले चाहिँ फलोअप त्यो के गरे कसो गरे भन्ने कुराहरू चाहिँ आइरहेको छ होइन, छुट्टै खालको हामीले परीक्षा सञ्चालन गर्ने अथवा कति सिके भन्ने खालको कुरा चाहिँ त्यसमा चाहिँ अब सम्भव छैन। तर उहाँहरूको चाहिँ जुन अब म जहाँ जहाँ इन्भल्भ गरेर हेर्दाखेरि चाहिँ उहाँहरूले सिकेकोमा चाहिँ असन्तुष्ट छु म। शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको अनुगमन तथा मूल्याङ्कन टोलीको नेतृत्व गरिरहेका दिवत कुमार श्रेष्ठ भन्छन् कतिपय निकायबाट सञ्चालित तालिम राम्रो छ, तर केही निकायहरूबाट सञ्चालित डकर्मी तालिममा भने कमी कमजोरी देखिएका छन्। कतिपय संस्थाहरू जसको चाहिँ उद्देश्य तालिम सञ्चालन गर्नु नै होइन,
त्यो जसले चाहिँ त्यो त्यो तालिमहरूमा डकर्मी तालिमहरू अनुभवै छैन त्यस्तो खालको संस्थाहरूले पनि तालिम चलाइराखेको छ र ती तालिमहरूको गुणस्तर चाहिँ राम्रो छैन त्यो तिनीहरूले चाहिँ करिकुलम पनि फलो गरेको छैन र करिकुलम अनुसार बनाउनु पर्ने प्र्याक्टिकल जुन हाम्रो मोडलहरू छ त्यो मोडलहरू पनि त्यति राम्रो चाहिँ बनाएको पाएको छैन। भूकम्पपछिको पुननिर्माणलाई सुरक्षित र प्रभावकारी बनाउन सरकारले न्यूनतम मापदण्ड तय गरेको छ साथै प्राविधिक पक्ष र डकर्मी तालिममा एकरूपता आओस् भन्ने उद्देश्यले तालिम निर्देशिका वा पाठ्यक्रमको विकास पनि गरिएको छ। एकरूपता आओस् भनेर सबै जति पनि संघ संस्थाहरूले तालिम दिनुहुन्छ उहाँहरूले शहर विकास मन्त्रालय केन्द्रीय आयोजन कार्यान्वयन निकाय मार्फत तयार भएको अथवा शहर विकास मन्त्रालय यो डिओडिबिसी मार्फत तयार भएको त्यो कोर्सलाई नै फलो गर्नुपर्छ। यदि त्यो कोर्सलाई फलो गर्ने र जुन किसिमको सिकाउने मान्छे छ उहाँले पनि टिओटी प्राप्त गरेको हुनुपर्छ त्यो किसिमको मिनिमम रिक्वायरमेन्ट हो। यदि त्यो किसिमबाट गइयो भने अवश्य पनि समानता आउँछ। त्यो कुरा ल्याउनको लागि सम्पूर्ण सबैलाई आह्वान पनि गर्न चाहन्छु। हो, भूकम्प प्रतिरोधी घर निर्माण गर्ने डकर्मी नै हुन् त्यसैले उनीहरूमा त्यसको ज्ञान सिप र दक्षता हुनै पर्छ। भूगोल चाहे जताको होस् तालिम दिने निकाय जोसुकै हुन् तर डकर्मीले तालिमबाट पाउने ज्ञान र सिपका कुरामा फरकपन नआओस् त्यो सरकारले तय गरेको तालिम निर्देशक बमोजिम नै होस् र तालिम प्राप्त डकर्मीहरू भूकम्प प्रतिरोधी घर निर्माणका लागि योग्य बनुन्। डकर्मी तालिम सञ्चालन गरिरहेका संस्थाहरू राम्रा छन् अनुभवी पनि छन् र उत्कृष्ट काम पनि गरिरहेका छन् तर त्यो सँगसँगै पाठ्यक्रम विपरीत हतार हतार तालिम सम्पन्न गरिसके भनेर बसिरहेका संघ संस्थाहरू पनि नभएका होइनन्। तीव्र रूपमा तालिम सञ्चालन गर्दै गर्दा यसको गुणस्तरीयताको प्रश्न के त्यो सँगसँगै यसको अनुगमन कसले कसरी गर्छ र गरिरहेको छ हाम्रो यही प्रश्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव प्रकाश थापालाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन अभियान छ निजी आवासलाई चाहिँ छिटो छरितो पुनर्निर्माण गरेर लाभग्राहीहरूलाई चाहिँ सुरक्षित घरमा चाहिँ पुर्याउने त्यसको लागि चाहिँ यो दक्ष निर्माणकर्मीको अब ठुलो आवश्यकता रहेको हुन्छ र यसमा चाहिँ हामीले चाहिँ अब 14 जिल्ला अति प्रभावित र 17 जिल्ला गरेर चाहिँ हाम्रो 31 जिल्लामा चाहिँ यो दक्ष निर्माणकर्मीको उत्पादनको लागि चाहिँ हामीले प्रक्रिया सुरु गरेका छौँ र यो आर्थिक वर्षलाई करिब करिब 44,000 डकर्मी उत्पादन गर्नको लागि चाहिँ हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट कार्यक्रम बनाएर तत्त सम्बन्धी हाम्रा निकायहरूलाई चाहिँ त्यो अख्तियारी गरेर अहिले चाहिँ यो के अरे डकर्मी तालिमको कामहरू चाहिँ जिल्ला स्तरमा चाहिँ दमादम भइरहेछ। यसमा करिब करिब 282 स्थानीय तहहरू छन् हाम्रो 31 जिल्लाहरूमा तिनीहरूको सबै स्थानीय तहमा चाहिँ केही न केही रूपमा चाहिँ डकर्मी तालिमको कार्यक्रम चाहिँ अब भइरहेको चाहिँ हामीले जानकारी पाएका छौँ। प्राधिकरणले डकर्मी तालिमको लागि तालिम सञ्चालन गर्नुपर्ने भयो तालिम सञ्चालन गर्ने को हो भनेर चाहिँ टेन्डर आह्वान गरेर तालिम दिइरहने सङ्घ संस्थाहरूलाई चाहिँ त्यो टेन्डर प्रक्रियाबाट लैजाने हो लगेको हो अथवा विभिन्न दिइरहेका सङ्घ संस्थाहरूलाई चाहिँ जिम्मा दिएर तालिमको जिम्मेवारी दिएर उनीहरू मार्फत तालिम दिइरहेको यसमा यस्तो छ हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाटै आफूले चाहिँ तालिम सञ्चालन गरेका छैनौँ र हाम्रो चाहिँ जिल्लामा स्थित जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यालय छन् तिनीहरू मार्फत चाहिँ केही हदसम्म यो वर्षको सुरुमा चाहिँ हामीले तालिम सञ्चालन गऱ्यौँ र अन्य चाहिँ तालिमको हकमा चाहिँ अब किनभने अब ठुलो सङ्ख्याको तालिम गर्नुपर्ने हुनाले चाहिँ हामीसँग कार्य गर्ने जुन निकायहरू छन् जस्तो अब सहरी विकास मन्त्रालयको केन्द्रीय आयोजना समन्वय इकाइ मार्फत त्यस्तै सङ्घीय मामिला मन्त्रालयको हाम्रो केन्द्रीय आयोजना समन्वय इकाइ मार्फत र तिनीहरूसँग आबद्ध जिल्ला स्तरीय कार्यालय मार्फत चाहिँ ती तालिमहरू भइरहेको छ। त्यस्तै अब घरेलु तथा साना उद्योग विकास समितिसँग पनि हामीले सहकार्य गरेर ती तालिम गरेका छौँ। त्यस कारण चाहिँ हामीले चाहिँ ती निकायहरूलाई चाहिँ उनीहरूले गर्न सक्ने तालिमको सङ्ख्याको आधारमा चाहिँ यहाँबाट बजेट निकास हामीले ती निकायहरूमा दिन्छौँ र उहाँहरूले चाहिँ आफ्नो त्यो जुन यो खरिद प्रक्रिया अनुसार चाहिँ ती तालिम प्रदान गर्ने प्रदायक संस्थाहरूसँग चाहिँ त्यो समता गर्नुहुन्छ र त्यही अन्तर्गत चाहिँ उहाँहरू परिचालन भएर अथवा कन्सल्टेन्सीहरू हायर गरेर त्यही अनुसार नै चाहिँ हाम्रो जुन चलन चल्तीको हाम्रा यो शारीरिक खरिद
ऐन र नियमलाई चाहिँ त्यसैमा उहाँहरूले चाहिँ टेकेर हुन्छ त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो कन्सल्टेन्सी हायर गर्ने त्यसको त आफ्नो मापदण्ड त होला नि है पक्कै पनि छ त्यसमा चाहिँ अब तालिम सञ्चालन गरिरहेका संस्थाहरू तिनीहरूको विगतका अनुभव हेरेर त्यसै उनीहरूसँग चाहिँ अब त्यो तालिम गर्न सक्ने पर्याप्त जनशक्ति इन्जिनियरहरू छन् कि छैनन् ती सबै कुरा हेरेर तिनीहरूको आर्थिक प्राविधिक प्रस्ताव दुइटै हेरेर त्यसो दुइटैको मूल्याङ्कनको आधारमा उनीहरूले गर्न सक्ने किसिमको चाहिँ क्षमता देखिएको खण्डमा चाहिँ त्यो संस्थाहरूलाई उहाँहरूले चाहिँ छनौट गर्नुहुन्छ र छनौट गरेर चाहिँ जिल्लाहरूको क्लस्टर बनाएर चाहिँ एउटै संस्थाले सबै ठाउँमा गर्न सक्ने स्थिति हुँदैन त्यस कारण विभिन्न संस्थाहरू चाहिँ विभिन्न प्याकेजमा चाहिँ ती कामहरू दिएर चाहिँ उहाँहरूले परिचालन गर्नुहुन्छ किनभने हामीले चाहिँ यी तालिमहरू चाहिँ छोटो अवधिमा गर्नुपर्ने हुनाले करिब भनौँ न एक डेढ महिनाभित्र ती सबै तालिमहरू सञ्चालन गर्नुपर्ने भएको हुनाले र यो चाहिँ अहिलेको एउटा वर्किङ सिजन पनि हो निर्माण गर्ने एउटा बेला पनि हो त्यस कारण बढीभन्दा बढी चाहिँ दक्ष जनशक्ति छिटोभन्दा छिटो उत्पादन गर्ने र ती जहाँ जहाँ निर्माण कामहरू सुरु भएको छ घरजनहरूले निर्माण सुरु गर्नुभएको छ उहाँले चाहिँ तत्तत् ठाउँमा चाहिँ ती सेवा चाहिँ छिटो पुगेर चाहिँ उहाँले चाहिँ मापदण्ड अनुसारको घरहरू बनाउनु भयो भने अब छिटो हाम्रो प्रगति पनि यो निकै आवश्यक छ र धेरै उत्पादन धेरैभन्दा धेरै उत्पादन गरेर पुनर्निर्माणलाई तीव्रता दिन अथवा लाभग्राहीहरू जो पुनर्निर्माणको लागि अहिले यो समयलाई अनुकूल समय मानिरहेका छन् त्यो बेला दक्ष डकर्मी पुर्याउनु त हाम्रो दायित्व नै हो ती संस्थाहरू जसले तालिम दिइरहेका छन् अथवा ती डकर्मीहरू जो उत्पादित भएका छन् नि तिनीहरूको दक्षताको अनुगमन मूल्याङ्कन चाहिँ कसरी हुन्छ अनि यसको हाम्रो के भने एउटा निश्चित एउटा कोर्स छ जुन चाहिँ सिटिभिटीबाट प्राप्त भएको त्यही कोर्सकै आधारमा चाहिँ हामीले चाहिँ अब ती जनशक्तिलाई तालिम दिने हो र अहिलेले चाहिँ हामीले चाहिँ अब यो 7 दिनको तालिम गरेका छौँ 7 दिनको तालिम भनेको पर्याप्त चाहिँ हुँदैन त्यस कारण ती मान्छेहरू अथवा ती तालिम कर्मीहरू अथवा चाहिँ सहभागीहरू तिनीहरूले पहिला चाहिँ काम गरेको एउटा अनुभवको आधारमा तिनीहरूलाई चाहिँ हामीले एउटा रिफ्रेसर टाइपको कोर्स गरेर चाहिँ 7 दिनको नत्र त हामीले चाहिँ एउटा डकर्मी उत्पादन गर्नलाई चाहिँ हाम्रो प्रावधान अनुसार चाहिँ 50 दिन लाग्छ र त्यो 50 दिन समय अहिले नभएको हुनाले चाहिँ हामीले चाहिँ छोटो उसबाट चाहिँ यसलाई चाहिँ उत्पादन एउटा 7 दिनको एउटा 50 दिनको भन्ने छ कोर्समै पनि कोर्समै छ त्यो 2 किसिमको छ त्यस कारण हामी चाहिँ यो रिफ्रेसर टाइपको कोर्स जसले काम गरिरहेको छ तर तिनीहरूलाई चाहिँ त्यो भूकम्प प्रतिरोधी किसिमको चाहिँ स्किलहरू ठिक छ यो आधारमा गर्ने भन्ने त्यो करिकुला पनि छ अथवा उनीहरूको क्राइटेरिया मापदण्डमा उनीहरूलाई पनि समाहित गरिन्छ त्यो ठिक छ तर कस्तो भइरहेछ भन्ने मूल्याङ्कन चाहिँ कसरी हुन्छ अथवा अनुगमन कसरी हुन्छ यहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले गर्नुभएको छ कि गर्नु भएको छैन एक्ज्याक्टली यो चाहिँ हाम्रो के भने अब हामीसँग काम गर्ने सहकार्य गर्ने हाम्रा निकायहरू छन् उहाँहरूको केन्द्रीयदेखि चाहिँ जिल्ला स्तरको एउटा संरचना छ त्यहाँबाट त्यो कामहरू हुन्छ र त्यस्तै चाहिँ हामीले अहिले स्थानीय तहको पदाधिकारीहरूलाई पनि अब यो किसिमको तालिमहरू भइरहेको छ त्यहाँबाट सहभागी पठाइदिनुहोस् र त्यो तालिमहरूको अनुगमन गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ एउटा भनौँ न उसमा लिएर ऊ गरिरहेको छौँ त्यस कारण त्यो उसबाट छ र साथै चाहिँ हाम्रा जुन निकायहरू छन् त्यहाँबाट पनि मोनिटरिङ भइरहेको हुन्छ बेला बेलामा र म आफैले पनि एउटा दुईवटा ठाउँमा गएर हेरेको छु त्यस कारण चाहिँ ती तालिमहरू चाहिँ हाम्रो हामीले चाहे अनुसारको एउटा भनौँ न गुणस्तर को तालिम होस् र त्यसबाट सिकेका मान्छेहरूले चाहिँ भोलि गएर चाहिँ साँच्चै नै त्यो घर बनाउनलाई चाहिँ उनीहरूले चाहिँ सहयोग गर्नु सकुन् भनेर चाहिँ हाम्रो चाहिँ एउटा भनौँ न उद्देश्य भएको हुनाले चाहिँ हामी त्यसमा चाहिँ हामी लागिरहेको छौँ र हाम्रो त्यो निकायहरूलाई पनि हामी बारम्बार चाहिँ यो तालिमहरूको अनुगमन गरेर मात्र अब त्यसलाई चाहिँ भनौँ न ती तालिम प्रदायक संस्थाहरूलाई चाहिँ भुक्तानी गर्नुहुन्न भने चाहिँ हामीले निर्देशन दिइरहेको स्थिति पनि छ त्यस्तै हाम्रो राष्ट्रिय प्राधिकरणबाट पनि हाम्रो अब प्रमुख कार्यकारी त्यसै सचिवज्यू त्यसै कार्यकारी सदस्यहरू पनि त्यो फिल्डमा गएको बेला चाहिँ जहाँ जहाँ तालिम भइरहेको हुन्छ त्यो पनि उहाँहरूले चाहिँ अनुगमन गरेर तर 7 दिनको तालिम भन्ने अथवा सिटिभिटीकै कोर्स अनुसार हामीले तालिम दिइरहेछौँ भन्ने तर 3 दिनमा सकेर हिँडिदिने 1 दिनमा सकेर हिँडिदिने त्यहाँ त थ्योरिटिकल पनि छ प्र्याक्टिकल पनि छ थ्योरी मात्र दिएर हिँडिदिने प्र्याक्टिकल नबनाइदिने नमुना एउटा घर बनाएर डेमो बनाएर देखाउनु पर्ने होला त्यो नदेखाइदिने त्यस्तो कहीँ कतै सुन्नु भएको छ होइन त्यो त्यस्तो किसिमको रिपोर्ट हामी कहाँ आइपुगेको छैन हामीले यदि त्यस्तो किसिमको रिपोर्ट आयो भने त हामीले सम्बन्धित तालिम प्रदायक संस्थालाई कारवाही गर्ने अब होइन कालो सूचीमा राख्ने त्यो गर्न सक्छौँ र उनीहरूलाई पनि भोलि पर्सि यस्ता किसिमका तालिमहरूमा सहभागी हुनलाई चाहिँ
अप्ठ्यारो पर्ने हुनाले पक्कै पनि उहाँहरूले चाहिँ त्यो क्वालिटी त्यो गुणस्तरमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न जस्तो लाग्छ। र यी तालिमहरू पनि सकभर हामीले चाहिँ अब भनौँ न अलि प्याक पर्ने ठाउँमा गर्ने हुनाले चाहिँ त्यहाँ चाहिँ हाम्रा अब स्थानीय तहका पदाधिकारीको पनि अब दृष्टि पुगिरहेको हुन्छ र कहीँ कतै त्यस किसिमको ऊ भएको छ भने त्यो हाम्रो राष्ट्रिय पुनर्वास प्राधिकरणमा पनि त्यस किसिमको होइन प्रतिवेदन रिपोर्ट आयो भने हामीले चाहिँ कारवाही गर्छौँ र त्यसलाई चाहिँ सचेत गराउँछौँ। कतिपय ठाउँमा प्राधिकरणकै इन्जिनियरहरूले नै तालिम दिइरहेको अथवा ती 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 कन्सल्टेन्सी संस्थाहरूले उहाँलाई नै प्रयोग गरेको त्यो रिपोर्टिङ छ कि छैन? यो यो टिएसएलसी अर्थात् एसएलसी पछि जो प्राविधिक ढोका केही दुई चार महिनाको प्राविधिक कोर्स लिएका भाइ बहिनीहरूले गएर तालिम दिइरहेको त्यस्तो पाउनु भएको छ कि पाउनु भएको छैन? सामान्य प्राविधिक ज्ञान लिएका व्यक्तिहरूले गएर डकर्मी तालिम दिइरहेको त्यस्तो फिल्डमा भेटिएको छ कि छैन? अब एउटा चाहिँ तपाईँले भने जस्तै जस्तो अब हामीले शहरी विकास मन्त्रालय अन्तर्गतका जुन हाम्रा जिल्ला आयोजना होइन कार्यान्वयन इकाइमा चाहिँ काम गर्ने यहाँ करारबाट चाहिँ नियुक्ति भएर गएका इन्जिनियरहरू चाहिँ कथम कदाचित पहिला चाहिँ हामीले त्यो ती त्यहाँका मेन पावरलाई पनि युज गरियो भनेर सुनेका थियौँ र त्यो उसको आधारमा चाहिँ हामीले यो वर्ष चाहिँ ती जुन जिनीहरूलाई त किनभने छुट्टै उनीहरूको आफ्नो जब छ उनीहरूले त अब त्यो निर्माण भइरहेको घरको सुपरभिजन गर्ने होइन त्यसलाई चाहिँ उ गर्ने त्यस कारण तिनीहरूलाई चाहिँ अर्को जबको लागि त उनीहरूलाई पठाइएको छैन। त्यस कारण चाहिँ उहाँहरूलाई चाहिँ त्यो उसमा चाहिँ इन्भल्भ नगराउनुलाई हामीले चाहिँ सम्बन्धित सबै त्यो जिल्ला स्तरीय उसमा चाहिँ हामीले चाहिँ अब सचेत गराएका छौँ र जहाँसम्म अब कम क्वालिफिकेसन भएका मान्छेहरूले अब गरायो भन्ने कुरामा त्यस्तो किसिमको रिपोर्ट त आएको छैन। तर हामीले टेक्निकल इन्स्टिच्युटहरूमा चाहिँ अलिकति तालिम लिएर अनि म प्राविधिक हो भनेर उनीहरूलाई नै हायर गरेर सस्तोमा प्राप्त हुन्छ नि अनि उनीहरूलाई गएर ल यसो यसो गरी तालिम देऊ भन्ने दूरदराजमा गएर उनीहरूलाई त्यो भनेकै हाम्रो अब यसले चाहिँ गुणस्तरमा होइन अब रास ल्याउने भयो र जुन गुणस्तरको अथवा जुन किसिमको जुन लेभलको हामीले तालिम गर्न खोजेको र जुन किसिमको स्किल हामीले अब दिन खोजेको त्यो पर्याप्त हुँदैन। त्यस कारण चाहिँ हामीले चाहिँ त्यस्ता किसिमको मान्छेहरूलाई इन्भल्भ गराउनको लागि कहीँ पनि हामीले चाहिँ त्यो किसिमको ऊ गर्दैनौँ र इनकेस त्यस्तो किसिमको होइन कतैबाट ऊ आयो भने हामीले चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्न लाउँछौँ र त्यस्तो तालिम प्रदायक संस्थालाई चाहिँ हामीले तालिम दिनबाट वञ्चित गर्नेतिर। कतिपय नगरपालिकाहरूमा हामी पुग्दा गाउँपालिकाहरूमा केही यस्ता गुनासाहरू आए गाउँपालिकाको प्रमुखबाट नगर प्रमुखबाट, त्यस कारणले हामीले यो प्रश्न यहाँसँग गरिरहेका हौ। प्राधिक डकर्मीहरू सात दिनको अथवा कसैले थपेर दुई दिनको नौ दिनको कोर्स दिएर तालिम दिएर उत्पादित डकर्मीहरू योग्य भएनन्, हामीले त हाम्रो त्यो रोस्टरमै राख्न सकिरहेका छैनौँ, उनीहरूलाई घर बनाउन पठायो अथवा व्यावहारिक हिसाबले उनीहरूले घर बनाइरहेछन् भने उनीहरूलाई त्यो ज्ञानै छैन, पटक पटक प्राविधिकसँग सोधिरहनु पर्ने हुन्छ, भनेको उनीहरूलाई फेरि अर्को थप तालिमको आवश्यकता पर्ने हो कि भन्ने खालको उहाँहरूको त्यो प्रतिक्रिया हामीले पाएका छौँ। यत्रो लगानी हामीले गरिरहेका छौँ अहिले डकर्मी उत्पादन गर्ने भनेर, अहिलेको यो यो हामीले गरिरहेको लगानी खेर जाने त होइन भन्ने मात्रै हाम्रो चिन्ता हो। त्यही भएर मैले यहाँलाई चाहिँ निवेदन गरेँ, दुई किसिमको तालिम हामीले चाहिँ सञ्चालन गर्छौँ र स्ट्यान्डर्ड ऊ पनि त्यही हो, एउटा 50 दिनको एउटा 7 दिनको। 50 दिनको भनेको कुरा हामी चाहिँ कुनै पनि व्यक्तिलाई लिएर आएर उसलाई चाहिँ त्यही काम गर्दा गर्दै ओजेटी गर्दाखेरि काम गर्दा गर्दै सिक्दै उसले घर बनाउँदै त्यसमा चाहिँ उसले आफ्नो चाहिँ होइन ऊ गरेर चाहिँ सिकेर घर बनाएर ऊ चाहिँ त्यहाँबाट दक्ष एउटा जनशक्तिको रूपमा चाहिँ निस्किने एउटा। अर्को चाहिँ यो जुन रिफ्रेसर कोर्स भन्छ यो 7 दिनलाई चाहिँ, यो चाहिँ रिफ्रेसर कोर्स कस्तो भने डकरमै उसले काम गरिरहेछ होइन मजदुरको काम गरिरहेछ उसलाई सामान्य थाहा छ, किनभने हामी कहाँ पनि त हिजो अस्ति आखिर त्यही मजदुर काम गर्ने मान्छेले पछि गएर डकर्मीको काम गर्ने त्यहाँबाट सिक्दै जाने काम गर्दै जाने अहिलेको मापदण्ड हामीले सिकाउनु पर्यो। अरू त्यस कारण तिनीहरूलाई के नलेज छ उनीहरूले गरिरहेछन् तर तिनीहरूलाई चाहिँ भूकम्प प्रतिरोधी एउटा मापदण्ड यो हो र यसरी गर्नुपर्छ भनेर चाहिँ केही हामीले चाहिँ के अरे सिकाउने बित्तिकै उनीहरूले चाहिँ त्यो सिक्न सक्ने त्यस्तो किसिमको खुबी भएका त्यस्तो मान्छेहरूलाई चाहिँ लिएर आएर चाहिँ हामीले चाहिँ तालिम दिएर 7 दिनमा उसले चाहिँ भूकम्प उसले घर बनाएर 7 दिनमा वा 50 दिनमा करिब दक्ष बन्छन् भन्ने त मान्यता हो नि त हाम्रो, तर भएनन् भने नभएका रिपोर्टिङ आएका छन्। होइन त्यो छ, त्यसमा चाहिँ अब एउटा दुइटा हाम्रो अब अलिकति बाध्यता पनि के छ भने हामीले सिकाएका जनशक्तिहरू पनि हामीले रिटर्न गर्न सकिरहेछन्। कति यहाँ तालिम लिएका सर्टिफिकेट लिएका मान्छेहरू चाहिँ विदेश जाने काम गर्ने र अन्य अब बेटर अपर्च्युनिटीमा चाहिँ गर्ने त्यो पनि एउटा किसिमको एउटा यथार्थ छ। र अर्को चाहिँ हामीले अब अहिले तालिम गर्न तालिम जुन हामीले स्थानीय तहबाट चाहिँ निवेदन माग गरेका थियौँ क्या,
यो के अरे त्यहाँ यदि तालिम लिने इच्छुक व्यक्तिहरू होइन हुनुहुन्छ भने उहाँलाई भने त्यो हामीले 7 दिन 10 दिनको के अरे एउटा सूचना दिएर सम्बन्धित जिल्लाको कार्यालयबाट गरेका छौँ। त्यसबाट पनि हामीले चाहिँ अब जुन अब जसले लिन सक्छौँ तिनीहरू गरेर तर त्यो पनि यति पर्याप्त भएन कि भन्दाखेरि हामीहरू जनशक्ति नै यदि गाउँघरमा हेर्ने भने त्यति धेरै अहिले चाहिँ रहन्छ कि जसले चाहिँ वर्कम्यानसिप गर्ने र त्यसलाई चाहिँ रोजगारको रूपमा चाहिँ भोलि लिएर जाने र यहाँहरूले भनेकै कथा कथा चाहिँ हामीले पनि सुन्छौँ कि अब यो एउटा भत्ता खानको लागि एउटा त्यहाँ बसेर चाहिँ 7 दिनमा केही छ अब अलिकति आउँछ भनेर त्यो किसिमले त्यो गरेका मान्छेहरूले हामीले समय सीमा दिइरहेका छौँ 2-4 महिनाभित्र सकै तिमीहरूले 75 साल असार मसान्तभित्र भन्ने। अर्को पटक तीव्र उनीहरूले चाहिँ हतारमा घर बनाइरहेका छन् र तीव्र रूपमा उनीहरूलाई दक्ष डकर्मी चाहियो भनेर गोलमट टोल सबैलाई जो जसले अलिअलि अध्यक्ष छन् जो जसले केही उनीहरूसँग अनुभव छैन त्यस्ता खालका संस्थाहरूलाई चाहिँ हामीले तालिमको चाहिँ जिम्मा दिने सब कन्ट्राक्टकै हिसाबले तालिमको जिम्मा दिने र हतार हतारमा 1-2 महिनामा पुनर्निर्माण सकियो भनेर भन्दै गर्दा त्यसले हामीलाई चाहिँ बिल्ड ब्याक बेटरको जुन अवधारणामा हामी अगाडि बढिरहेका छौँ नि त्यो मिट हुन्छ कि हुँदैन भन्ने चाहिँ हाम्रो ठुलो चिन्ता हो। ठिक हो, एउटा ज्वलन्त प्रश्न हो तर यसमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने हामीले एउटा दक्ष जनशक्तिलाई चाहिँ त्यहाँबाट उत्पादन गरेर उसले घर बनाउँदाखेरि सम्पूर्ण उसले मात्रै भनौँ न सक्ने अथवा उसको मात्रै क्षमताले भ्याउने भन्ने कुरा हुँदैन किन हाम्रो मेकानिजम त के छ भने जिल्ला स्तरमा त हामीले इन्जिनियर पठाएको छौँ नि अहिले स्थानीय तहमा बसेका छन् त्यसमा चाहिँ सब इन्जिनियर पनि छन् असिस्टेन्ट सब इन्जिनियर पनि छन् ती जुन डकर्मी जुन जसले सिकेका छन् अथवा जसले अब केही होइन जानकारी लिएका छन् पर्याप्त छैन तिनीहरूलाई केही किसिमको चाहिँ कन्फ्युजन लाग्यो केही किसिमको लगायो भने त तिनीसँग त अरू मान्छे हाम्रो असिस्टेन्ट सब इन्जिनियर नजिक हुन्छन् सबले नजिक हुन्छन् अथवा उनीहरूसँग फोन सम्पर्क हुन्छ ल मैले जानिनँ है भनेर त्यत ठाउँमा तिनीहरू आएर ती कुराहरूमा सपोर्ट गरिदिएपछि प्राविधिक नै त्यता चाहिँ समावेश भएर तालिम दिइरहेछ भने भन्न खोजेको सूक्ष्म यसको अवलोकन चाहिँ जरुरी देख्नुहुन्छ कि देख्नुहुन्छ अनि पक्कै समस्या छ तर के हो भने अब यो समस्याकै बीचमा पनि हामीले कसरी राम्रो गर्न सकिन्छ भन्ने ऊ गर्ने हो त्यस कारण हामीले ती जुन जुन कुराहरू आउँछन् समस्याको रूपमा त्यसलाई कसरी एड्रेस गर्ने भनेर चाहिँ हामी यहाँ पनि छलफल गर्छौँ र अब आगामी रणनीति कसरी गर्ने भन्ने उसमा गर्छौँ त्यस कारण अहिले हाम्रो ध्यान दृष्टि पुरै चाहिँ डकर्मी उत्पादनमा लागेको छ अब यी डकर्मीलाई चाहिँ कसरी परिचालन गर्ने र यिनीहरूले गरेको कामको आउटपुट के छ होइन हामीले मिडिया मार्फत पनि हामीले सुन्ने गर्छौँ होइन त्यति दक्षता यिनीहरूलाई भएन कि पुगेन कि भने चाहिँ त्यस कारण अब यिनीहरूलाई पनि एउटा रिफ्रेसर कोर्स पनि सायद चाहिएला अलिक पछि अहिले त ऊ नगरौँ त्यसपछि सायद हाम्रो जुन प्राविधिक जनशक्तिको इनपुट पनि हामी बिस्तारै अलिकति सघन किसिमले बढाउने हो कि जहाँ जहाँ काम भएको छन् त्यतै ठाउँमा चाहिँ अलिक बढी उनीहरूलाई चाहिँ गर्ने र हामीसँग डाटा पनि होइन अब उपलब्ध हुन्छ कहाँ कहाँ कति घर बनिरहेछन् भने बढी सङ्ख्यामा बनिरहेको घरतिर हाम्रा असिस्टेन्ट इन्जिनियरलाई हाम्रा सब इन्जिनियरलाई चाहिँ हामीले चाहिँ अलिकति कन्सन्ट्रेट गर्न सक्यो भने पक्कै पनि त्यसले चाहिँ केही न केही रूपमा चाहिँ ऊ गर्छ र यिनीहरूलाई पनि काम गर्दा जाँदै दक्षता वृद्धि हुने हो कामै गर्न पाएन भने पनि दक्षता वृद्धि हुँदैन त्यस कारण यिनीहरूलाई पनि काम गराउँदै जाने र यिनीहरूले नजानेका कुरा नसकेका कुराहरूलाई चाहिँ अरू तर्फबाट पनि सबैले एउटै कोर्समा एउटै स्ट्यान्डर्डमा तालिम दिइरहेका छन् भन्ने लाग्छ अनि त्यो त पक्कै भने किनभने अब हरेक कुराको अब होइन हामीले अब ऊ गर्दाखेरि सबैको आफ्नो एउटा भनौँ न अब प्लस पोइन्ट हुन्छ कसैको अलिकति ऊ हुन्छ त्यस कारण कोही कोही संस्था राम्रै छन् उनीहरूले हिजो अस्तिदेखि नै गरिरहेका अन्य होइन अब दात्री निकायका उसमा पनि बसेर काम गरेका ती आफै प्रोफेसनल छन् तिनीहरूले कम्प्रोमाइज पनि गर्छन् र तिनीहरूले चाहिँ हिजो अस्तिदेखि गरिरहेकोलाई चाहिँ आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर गर्छन् र केही संस्थाहरू नयाँ छन् अब तिनीहरूले चाहिँ अब भनौँ न अरू अन्य संस्थासँग मिलेर चाहिँ हामी पनि गर्छौँ भनेर अब अहिले ठुलो सङ्ख्या उत्पादन गर्ने पर्ने भएको हुनाले तिनीहरू पनि इङ्गेज भएर गरेको र उनीहरूले भोलि पर्सि अब त्यही नै उसमा चाहिँ कतिपय संस्थाहरू 7-8 महिनाको लागि चाहिँ जिल्ला पस्छन् अनि तथ्याङ्क देखाउँछन् यतिवटा तालिम सम्पन्न भयो यतिजना उत्पादन गर्यो भन्यो त्यसपछि फर्किन्छन् न फलोअप छ न उनीहरूलाई अझै उनीहरू त्यहाँ समाजमा कामको लागि फर्केका छन् कि छैनन् उनीहरूलाई थप आवश्यक छ कि छैन भनेर ती संस्थाहरूलाई वास्तै नहुने पनि छन् नि दिउँ तथ्याङ्कले देखाउँछ यी हामीले दिएर फर्क्यौँ भन्ने मात्र संस्थाहरू पनि छ अनि त्यस्तो पनि छ तर अब जसले विज्ञता हासिल गरेका छ जसले भनौँ न राम्रो काम गरेका छ ती संस्थाको त पक्कै पनि अब कदर हुन्छ र उनीहरूले भोलि पर्सि त्यही काम गरेर नै देखाउने हो उनीहरूले गरेका र उनीहरूले बाट तालिम लिएका जनशक्तिले राम्रो काम गर्यो भने त उनीहरूको पनि एउटा रेपुटेसन अथवा चाहिँ भोलि उनीहरूले काम पाउने अब यहाँ नेपाल सरकारमै होला अथवा जातिले काम होला त्यसले गर्ने हो नि त खालि प्रोफाइलले मात्रै हेरेर पनि हुँदैन किनभने हामीले यदि कुनै जिल्लामा कुनै संस्थाले राम्रो काम गर्यो त्यहाँका
उत्पादन भएका डकर्मीले चाहिँ राम्रोसँग घर बनाउन सकेको देखियो अथवा उनीहरूमा धेरैभन्दा धेरैले चाहिँ यो के अरे सिप चाहिँ उप गएको देखियो भने त्यही आधारमा चाहिँ उनीहरूलाई पछि पनि काम पाउने ऊ हुन्छ र त्यो चाहिँ हामीले पनि सारांशमा अन्त्यमा यो डकर्मी तालिमलाई कसरी प्रभावकारी बनाउने होला, अझै कसरी गुणस्तरीय बनाउने होला, र राम्रो गरेकालाई पुरस्कार र नराम्रो गरेकालाई दण्डित गर्ने एउटा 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 व्यवस्था र मेकानिजम चाहिँ कहिले कसरी तयार गर्ने? अब यसको लागि मलाई के लाग्छ भने अहिले स्थानीय तहको निर्वाचन भइसकेको छ, स्थानीय तहमा चाहिँ जनप्रतिनिधि आइसक्नु भएको छ, त्यहाँदेखि उहाँहरूले पनि यसको होइन अनुगमन गर्नुपर्छ र उहाँले पनि हामीलाई चाहिँ जुन फिडब्याक जुन किसिमले हामीलाई चाहिएको त्यो फिडब्याक हामीलाई पनि दिनुपर्छ र उहाँहरूकै त्यहीँका जुन लाभग्राहीहरू मध्येबाट तालिम लिने मान्छेहरू जसलाई खाँचो परेको छ तिनीहरूले पनि तालिम लिन सक्छन् र साथै उहाँहरूले पनि जुन मान्छेको छनौट हामीले उहाँलाई होइन गर्न दिएका छन् उहाँलाई पठाउनुहुन्छ र त्यो जेन्युन मान्छे होस् र जसले भोलि पेसामा काम गरिरहेछ र उसले भोलि सिकेर केही गर्छ र त्यही ठाउँमा बसेर उसले चाहिँ त्यहाँ सेवा दिने भएको हुनाले चाहिँ त्यसमा चाहिँ उहाँहरूले पनि ध्यान दिनुभयो भने पक्कै पनि यो गुणस्तर पनि बढ्दै जान्छ र हामीसँग पर्याप्त जनशक्ति भविष्यको लागि पनि हुन्छ र यो चाहिँ फेरि अब बढ्दै पनि जान्छ किनभने अहिले महिलाहरू पनि छन् कति होइन काम गर्न अगाडि सरिरहेछन् उनीहरूले पनि सिप सिकिरहेछन् गरिरहेछन् त्यस कारण चाहिँ अब अलिकति पलायन हुने केही पर्सेन्टहरू होला र त्यहीँ काम गर्ने केही पर्सेन्ट होला भोलि अब यी भनेको त खालि अहिले यो हामीले भूकम्पको जुन अहिले बनिरहेछ भविष्यमा हामीलाई दीर्घकालीन रूपमै हामीलाई एउटा चाहिन्छ र त्यो किसिमको जनशक्तिहरू उत्पादन भयो भने हाम्रो गाउँठाउँमा पनि अब बन्ने घरहरू पनि उत्तिकै भूकम्प परिस्थिति हुन्छन् र त्यसको लागि चाहिँ हामीले चाहिँ सबैले चाहिँ अब एउटा भनौँ न आफ्नो ठाउँबाट चाहिँ एउटा फिडब्याक दिएर चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ यो तालिमको कार्यक्रमलाई चाहिँ सफल बनाउनलाई चाहिँ योगदान दिनुपर्छ जस्तो लाग्छ मलाई। खास यो समयसँगै यो विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद यहाँलाई पनि धेरै पनि। कार्यक्रम बलियो घर।